मेरा मुटुका टुक्राहरू हैन मेरो भिडियोलाई चाहिँ हैन सब्स्क्राइब चाहिँ गरिदिनु है त नबिर्सिकिन है गाइज। हेलो गाइजहरु है, अब मैले चाहिँ हैन आज बफ लिएर आएको छु यति है, कसरी बनाउने है। अब यहाँ सर्टकट के एकदम सर्टकट स्टाइलमा है म हजुरलाई गरेर देखाउँछु है। किप लुकिङ गाइज है त। ल गाइजहरु यो चाहिँ बफ है, यो चाहिँ बफ है गाइज। अनि यो चाहिँ नमक नुन, अनि यो चाहिँ बेसार है, यो चाहिँ खुर्सानी गाइज, अनि यो चाहिँ मसला है त। यो चाहिँ पेस्ट, यसमा चाहिँ अदुवा लसुन धनिया सबै राखेको हैन। अनि यो चाहिँ प्याज है, ओनियन। अनि यो चाहिँ टोमेटो गाइज, यो चाहिँ टमाटर है, एकदम रातो टमाटो हैन। धनिया गाइज, यो चाहिँ है धनिया है त। हैन गाइज हैन, यति भयो। यस्तो स्वादिष्ट हुन्छ कि, यस्तो मिठो हुन्छ कि है, एकचोटि खाए पनि खाउ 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 जस्तो लाग्छ कि हैन। त्यही भएर है गाइजहरु म आज बनाउँदैछु है त। आज म कस्तो बनाउँछु है हेरिदिनु पर्यो। अब चाख्न त मिल्दैन गाइजहरु हैन, जो पनि मिठो हुन्छ है गाइजहरु है त। अनि गाइजहरु यो चाहिँ मेरो ग्यासको चुलो है। यता चाहिँ टक्क भात भुदैछ हैन। अनि यता चाहिँ टक्क कराई बसालेर यो तेल हो गाइजहरु हैन। धेरै तेल खानु हुँदैन, चिल्लो असर गर्छ है, यो ठिक्क खाने। अनि अब ल गाइजहरु है, मैले चाहिँ तेजपत्ता हालिसके हैन। अब आयो खुर्सानी गाइजहरु। यो खुर्सानी धेरै हाल्नु हुँदैन, एउटा मात्र हाल्ने हो हैन। अनि यो आयो प्याज गाइज है। यो चाहिँ प्याज यसरी हाल्नुहोस् हैन, यसरी हाल्नुपर्छ प्याज यसरी। अब टक्क प्याज हुन्छ हैन। ल गाइजहरु टक्क यहाँ प्याज हुँदैछ हैन। यसलाई चाहिँ अब हामी एकछिन ढाकिदिन्छौँ, यो बोइल हुन्छ अनि रातो हुन्छ हैन गाइजहरु। हाम्रो प्याज एकदम रातो भइसकेको छ है। अब यसमा टक्क आएको छ बफ गर्छ के, त्यही हो यो चाहिँ। कस्तो रातो देखिएको। यसलाई चलाउनु पर्छ मजाले चलाउनु पर्छ, मजाले चलाउनु पर्छ है। अब यो चलाइसकेको तपाईँ देख्न सक्नुहुन्छ हैन। म चाहिँ यस्तो प्रकारको देखिरहेको छ। अब यसलाई ढाकिदिने थाल्ने, एकछिन यो ढाकिदिने अनि यो कुक हुन्छ। फाइनल्ली गाइजहरु यस बफ इज रेडी गाइजहरु हैन। कस्तो यस्तो देखिरहेको छ है। यो अब एकछिनमा रातो हुन्छ हैन है गाइजहरु। अब यसमा आयो मसला, आयो गाइजहरु मसला, टक्क मसला आयो गाइज है। फाइनल्ली गाइजहरु यसमा अब नमक आयो, नमक है आयो। नुन भन्छ यसलाई चाहिँ, यो चाहिँ नमक हो है। अनि आयो बेसार, आयो बेसार, यो चाहिँ बेसार हो गाइज है। यो चाहिँ बेसार, अनि बेसार यो चाहिँ। अनि यो चाहिँ मसला, मिट मसला गाइज यो चाहिँ। अनि यो चाहिँ, अनि यो जिरा धनियाको मसला यो चाहिँ है। यसरी सबै हालिसक्यो हैन, खुर्सानी है। अब टक्क खुर्सानी हालेर
अब चलाउनु पर्ने छ गाइस। अब मस्त यसलाई एकछिन मस्तो चलाउने है त। वाउ मस्तो चलाउने। यो फ्राई भइसक्यो। अब यसलाई एकछिन ढाकिदिनु पर्छ गाइजहरु। यसलाई मस्त ढाकिदिने, यसरी थालले छोपिदिने। अब यो एकछिन बोइल हुन्छ हैन। अनि त्यहाँबाट कुरकुरे हड्डी पाक्दै पाक्दै गल्दै गल्दै जान्छ। फाइनली गाइजहरु अब चाहिँ यो प्लेट टक्क हटाइन्छ हैन। वाउ डेन्जर बन्यो रे, डेन्जर गाइजहरु। वाउ यो पो हो है, दामी पाराले बन्यो। टमेटो हाल्यो गाइजहरु। टमेटो हाल्यो, टमाटर हाल्यो, गोलभेडा हाल्यो है, बाइमाडा हाल्यो गाइजहरु, बाइमाडा। अब ट्याक्क यसरी ढाकिदिने है त। कडक भयो गाइजहरु, एकदमै कडक भयो गाइज, कडक ड्याम। अब यसमा जीवन जल हाल्नुपर्छ गाइजहरु। सररर दामी भयो ल, दामी लाग्यो। धेरै नहाल्ने है, किनकि हाम्रो पर्याप्तको रहेछ। त्यही भएर हामीलाई यति भए पुग्छ गाइजहरु हैन। त्यही भएर यति नै बनेर हो है। वाउ स्पेशल भयो गाइजहरु। अब यसलाई ढाकिदिने यसरी। फाइनली गाइज बफ इज रेडी है त। यम्मी यम्मी, टेस्टी टेस्टी। ल गाइजहरु है, म चाहिँ अब टक्क टेस्ट गर्दैछु है। टेस्ट हान्दैछु, आफै बनाएको है। कस्तो छ गाइज? दामी गाइज, दामी। अब यही भन्छु हैन, लास्टमा सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सबैले साथ सपोर्ट गरिदिनुस् है गाइज। यति भन्दै हस्त नमस्कार। सी यु अन नेक्स्ट ब्लग गाइज। बाइ।